ज्ञानभण्डार.com यहाँहरूलाई स्वागत छ। नेपालको इतिहास। गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? माता तीर्थ। इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपाल वंशी राजाहरूले शासन गरेका थिए? 8 जना। गोपाल वंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? 521 वर्ष। गोपाल वंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरे? अहिर वंशी अथवा महेशपाल। प्रथम अहिर वंशी अर्थात् आभिर वंशी राजा को हुन्? बरसिंह। अन्तिम आहिर वंशी राजा को हुन्? भुवनसिंह। इतिहासकार कर्क पेट्रिकका अनुसार 3 अहिर वंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 111 वर्ष। गोपाल वंशी र अहिर वंशी शासकहरू पश्चात उपत्यका कसले सञ्चालन गरेका थिए? किरात। प्रथम किरात वंशी राजा को हुन्? एलम्बर। अन्तिम किरात वंशी राजा को हुन्? गस्ती। इतिहासकार राइटका अनुसार 29 जना किराती राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? 1118 वर्ष। नेपालमा किरातहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो? ईसा पूर्व 1500। किरात वंशपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? लिच्छवी वंश। नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको थियो? वैशाली। नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसा पूर्व 300। नेपालमा लिच्छवीहरूको शासन कति अवधिसम्म रह्यो? करिब 800 वर्ष। प्रथम लिच्छवी वंशी राजा को हुन्? जयदेव प्रथम। नेपालको इतिहासमा प्रथम ऐतिहासिक पौराणिक राजा कसलाई मानिन्छ? मानदेव। राजा मानदेवकी प्रथम पत्नी को हुन्? भोगिनी। मानदेवले कति वर्ष शासन सञ्चालन गरे? 41 वर्ष। मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 521 देखि 562 सम्म। मानदेवका छोराको नाम के हो? महीदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ। भक्तपुर जिल्लामा रहेको चागुनारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? मानदेव। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। मानगृहको निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। नाग र वासुकी पूजाको चलन चलाउने राजा को हुन्? मानदेव। मानदेवका बुबा को थिए? धर्मदेव। अंशु वर्माले कहिले राज्य आरोहण गरेका थिए? विक्रम सम्वत 662। अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। अंशु वर्माको निधन कहिले भएको थियो? विक्रम सम्वत 678। सर्वप्रथम महाराज धिराज पडावी धारणा गर्ने राजा को हुन्? अंशु वर्मा। अंशु वर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन, पशुपति नजिकै। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? सागाको शिलालेखमा। शब्दविद्या ग्रन्थको रचना कसले गरेका थिए? अंशु वर्मा। युवराज धिराजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरुवात भएको थियो? अंशु वर्मा। बालकको सालना काट्ने चलन चलाउने राजा को हुन्? अंशु वर्मा। नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिन्ने राजा को हुन्? अंशु वर्मा। पशुपतिनाथलाई राजमान्यता दिने लिच्छवी राजा को हुन्? अंशु वर्मा। अंशु वर्माको शासनकाललाई के भनेर चिनिन्छ? लिच्छवी कालको स्वर्णयुग। अंशु वर्माको बहिनीको नाम के हो? भोगदेवी। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशु वर्मा। बोलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? अंशु वर्मा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? अंशु वर्मा। अंशु वर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? सरङचङ गम्पो। अंशु वर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति को हुन्? उदयदेव। प्रसिद्ध भद्राधिवास भवनको निर्माण कसले गरेका थिए? नरेन्द्र देव। रातो मच्छिन्द्रनाथको रथको यात्रा चलाउने राजा को हुन्? नरेन्द्र देव। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 702 देखि 736 सम्म। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? नरेन्द्र देव। सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको थियो? नरेन्द्र देव। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्र देव। पन र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? नरेन्द्र देव। महाराज धिराज परम भट्टारकको पडावी धारणा गर्ने राजा को हुन्? नरेन्द्र देव।
भोटो जात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्र देव। स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्ड देव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? प्रचण्ड देव। शान्ति श्रीका नामले चिनिने राजा को हुन्? प्रचण्ड देव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकाम देव। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकाम देव। आधुनिक काठमाडौँको पिता भनी कसलाई चिनिन्छ? गुणकाम देव। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गेभैरी जात्रा चलाउने राजा को हुन्? गुणकाम देव। अंशु वर्माले छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए? सरङचङ गम्पो। हरित तारा भन्नाले कसलाई बुझिन्छ? भिरकुटी। भिरकुटीले आफ्नो तिब्बत जात आफूसँगै लगेका बौद्ध भिक्षु को थिए? सिलमन्जु। भिरकुटीको तिब्बती नाम के हो? धिचुङ। प्रसिद्ध कलाकार अरुणिकोको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1300। अरुणिकोको जन्म कहाँ भएको थियो? पाल्पा। अरुणिको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीमदेव। 80 जना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरुणिको कहिले तिब्बत गएका थिए? विक्रम सम्वत 1317। अरुणिको चीन गएको बेला त्यहाँका शासक को थिए? कुब्ला खा। अरुणिकोले प्रयोगमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइथास्ते। अरुणिकोलाई चीनमा कुन उपाधि प्रदान गरिएको थियो? क्वान्लु नाइफ तथा नास्तु। कलाकार अरुणिकोका बुबा को थिए? बलदेव। सम्राट अशोकले आफ्नो छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? देवपाल। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोक।